यो हो सुनौलो टेलिभिजन। आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। हामी तपाईहरूलाई विभिन्न खालका भिडियो सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रा भिडियोहरू हेरेर मन परेर लाइक, कमेन्ट, सेयर, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएका सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यद्यपि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, हाम्रो च्यानलमा कोही नयाँ साथी जोडिँदै हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गरिदिनु होला। तपाईहरूको सहयोग नै हाम्रो लागि अमूल्य रहनेछ। हामी आज तपाईहरूको बिचमा एउटा संस्मरण सङ्ग्रह लिएर आएका छौँ, जुन संस्मरण सङ्ग्रहको नाम हो जङको मैदानमा। यो संस्मरण सङ्ग्रह राजबहादुर बुढा अविनाशले लेख्नुभएको हो। उहाँ तत्कालीन जनमुक्ति सेना नेपाल 5औं डिभिजन सह कमान्डर हुनुहुन्थ्यो। आज हामी जङको मैदानमा संस्मरण सङ्ग्रहभित्र रहेको सन्धि खर्क भिडन्तको संस्मरण लिएर आएका छौँ। अब हामी संस्मरणतर्फ लागौँ। महान जनयुद्ध आफ्नो विकास प्रक्रियामा असाधारण परिस्थितिको सिर्जना गर्दै भीषण चुनौती र महान सम्भावनाको ढोका खोल्दै अगाडि बढिरहेको छ। प्रतिक्रियावादी वर्गको पुरानो सत्तालाई ध्वस्त गरी नयाँ सत्ता स्थापना गर्ने उद्देश्यले सञ्चालित जनयुद्धले गुणात्मक सफलता हासिल गर्दैछ। विश्व साम्राज्यवादसँग समेत टक्राव लिन पुगेको जनयुद्ध अब राष्ट्रिय रूपमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमा समेत चर्चाको विषय बनेको छ। यसैबीच विश्व क्रान्तिको नयाँ सम्भावनाको ढोका उघार्नको लागि 2059 सालमा बसेको पार्टी केन्द्रीय समितिको पूर्ण बैठकले नयाँ परिस्थिति र नयाँ कार्यभारबारे नामको अर्को नयाँ महत्त्वपूर्ण र अग्रामी दस्तावेज पारित गर्यो। अन्तर्राष्ट्रिय परिस्थिति, सङ्कटकाल र त्यसको प्रतिरोधको रणनीति, राष्ट्रिय परिस्थिति, ध्यान दिनुपर्ने केही महत्त्वपूर्ण शिक्षा र आगामी योजनाको सामान्य दीक्षा गरी 4वटा बुँदामा दस्तावेज समेटेको छ। पहिलो वार्ता पछिको पहिलो योजनाको दस्तावेजसँगै दुश्मनको भीषण दमनको विरुद्ध सशक्त प्रतिरोध युद्ध सञ्चालन गर्ने पार्टीको नीति रहेको छ। यसका लागि सैन्य संरचनालाई नयाँ उचाइमा उठाउन स्थायी बटालियनलाई ब्रिगेड स्तरको स्थायी फर्मेसनको संरचना विकास गरिएको छ। प्रतिरोध युद्धको लागि जनमुक्ति सेना परिचालन गर्नुपर्ने अनिवार्य आवश्यकता देखिएकोले कामरेड पासाङको नेतृत्वमा नेपालमा पहिलो पटक जनमुक्ति सेनाको ब्रिगेड स्तरको स्थायी सैन्य संरचना गठन भयो। 4वटा बटालियनलाई जोडेर गठन गरिएको ब्रिगेडको फर्स्ट बटालियन अन्तर्गत बी कम्पनीको राजनीतिक कमिसारको रूपमा मलाई नियुक्त गरिएको रहेछ। मेरो नियुक्तिपछि म विशेष जिल्लाका कामरेडहरूसँग बिदाई लिएर थबाङ, गाजसको छर्लेवाङ, झामनेटामा सम्पन्न ब्रिगेड स्तरीय राजनीतिक भेला प्रशिक्षणमा सहभागी हुन पुगेँ। यो क्षणलाई व्यक्तिगत रूपमा मेरो पार्टी जीवनको दोस्रो अविस्मरणीय क्षणको रूपमा लिएको छु। 3 दिनसम्म भव्य रूपमा सञ्चालन भएको ब्रिगेडको राजनीतिक तथा विचारधारात्मक भेला प्रशिक्षण उत्साहपूर्वक सम्पन्न भयो। त्यसको लगत्तै बटालियनको साधारण शाखाको बैठक बस्न सबै कमान्डर ग्रुप मेरुल कुरेली हुँदै राङकोट गाजसको जैपा गाउँमा पुग्यौँ। बटालियन कमिसार एवं साधारण शाखा इन्चार्ज कामरेड सुनिलको अध्यक्षतामा बैठक बस्यो। त्यो बैठक 2 दिनसम्म चल्यो। साधारण शाखामा बटालियन कमिसार कामरेड सुनिल लगायत बटालियन सह कमिसार कामरेड हिमाल, बटालियन कमान्डर कामरेड राजेश, बटालियन सह कमान्डर कामरेड महान, कम्पनी कमिसारहरूमा ए कम्पनी कमिसार कामरेड तारा, बी कम्पनी कमिसार कामरेड अविनाश, सी कम्पनी कमिसार कामरेड रोहित, डी कम्पनी कमिसार कामरेड विवेक छेत्री, कम्पनी कमान्डर कर्मशः कामरेड आकर्षण, कामरेड अभिवादन, कामरेड प्रभात, कामरेड इमराज गरी 11 जनाको कमिटी रहेको थियो। ती मध्ये कामरेड सुनिल रोल्पाको मनिमारेमा शहीद हुनुभयो भने हिमाल र प्रभात आन्दोलनबाटै पलायन भइसकेका छन्। कामरेड विवेक पनि एसीटीएफ गठन गरी परिचालित गर्ने क्रममा रोल्पा जिल्लाको पाछवाङ गाजसको बाहुन डाँडा भन्ने स्थानमा दुश्मनसँग भीषण युद्ध गर्दा गर्दै वीरगति प्राप्त गरिसक्नु भएको छ।
साधारण शाखाको बैठकमा सर्वप्रथम आआफ्नो अनुभूति राख्ने र विचार आदान प्रदान गर्ने कार्यक्रम राखियो। सबै कामरेडहरूबाट आआफ्नो अनुभूतिहरू सुनाउने काम भयो। यो च्याप्टर पुरा गरी बैठकको मूल एजेन्डामा प्रवेश गर्यौँ, जसमा सैन्य फर्मेसनभित्रको पार्टी सङ्गठन पुनर्गठन गर्ने, सैन्य हैसियतको हेरफेर र पदोन्नति लगायतका काम कार्यहरू थिए। त्यसै गरी तत्काल सैन्य फर्मेसनलाई राजनैतिक वैचारिक रूपले सुस्पष्ट गर्नको लागि बटालियनको राजनीतिक भेला प्रशिक्षण सम्पन्न गर्ने, बटालियनमा कम्पनी स्तरीय फौजी ट्रेनिङको मिति तय गर्ने, केन्द्रित विकेन्द्रित फौजी कारबाहीको योजना साथै जनमुक्ति सेनाको भरणपोषण र लजिस्टिकको लागि आर्थिक स्रोत जुटाउने लगायत महत्त्वपूर्ण निर्णयहरू रहेका थिए। व्यापक छलफल र बहस गरी सौहार्दपूर्ण वातावरणमा साधारण शाखाको बैठक सम्पन्न गरी कार्यान्वयनको लागि आआफ्नो फर्मेसनमा लाग्यौँ। फर्मेसनमा पुगेर रोलकालमा परिचयात्मक कार्यक्रम थियो। परिचयात्मक कार्यक्रम पुरा भए लगत्तै शाखाको बैठक बोलाई कम्पनी फर्मेसनको पार्टी संरचना हेरफेर गरी युनिटसम्म बैठक बसाल्ने काम भयो। रिक्त स्थानमा आवश्यक वरिष्ठ एवं क्षमतावान कामरेडलाई पदोन्नति गरियो। सबै तहको पार्टी कमिटीमा व्यापक छलफल र बहस गरी नयाँ आधारमा नयाँ एकता कायम गरेर अगाडि बढ्ने नयाँ परम्पराको थालनी गरियो। सङ्गठनात्मक कामलाई पुरा गरेर राजनीतिक वैचारिक र विचारधारात्मक कामको लागि साधारण शाखाले लिएको निर्णयअनुसार रोल्पा जिल्लाको जिनवाङ गाजस स्थित नाउली माविको प्राङ्गणमा सम्पन्न बटालियन भेला प्रशिक्षण अत्यन्त उत्साहका साथ सहभागी हुने काम भयो। 3 दिनसम्म चलेको उक्त भेला प्रशिक्षण शानदार रूपमा सफल भयो। बटालियनको भेला प्रशिक्षण सम्पन्न गरी हाम्रो फौज सैन्य अभ्यासको लागि अघि बढ्यो। जिनवाङबाट दिउँसै जङ्गलको बाटो जुगारको चङबास हुँदै बुढागाउँको गमलाचौर गाउँमा पुग्यो। त्यहाँ बटालियन स्तरको केन्द्रीकृत सैन्य तालिम सम्पन्न गर्ने फिल्डको अभावले कम्पनी फर्मेसनमा विकेन्द्रीकृत गरी फौजी तालिममा जुट्यौँ। सयौँ कार्यकर्ता र शुभेच्छुक जनतालाई व्यवस्थापनमा परिचालित गरी तालिम सञ्चालन गऱ्यौँ। हप्ता दिनसम्म फौजी आक्रमणको लागि एडभान्स ट्रेनिङ, आक्रमण, रक्षा, माइनिङ, एम्बुस, हतियार खोल्ने, सफा गर्ने, चलाउने आदिको बारेमा जनमुक्ति सेनालाई प्रशिक्षित गर्ने काम पुरा गर्यौँ। सैन्य तालिम पुरा गरेर पार्टीको केन्द्रीय फौजी योजनाको कार्यान्वयनको लागि बुढागाउँबाट जुगार, गौरीगाउँ, कोर्चवाङ, भावाङ, कुरेली, मिरुल हुँदै थवाङको ठुले गाउँमा पुग्यौँ। थवाङमा हामी पुग्नुभन्दा 2 दिन पहिले दुश्मनको एउटा फोर्स लिवाङबाट धवाङ जलजला हुँदै थवाङको चलवाङमा राति 11 बजेको समयमा आइपुगेको रहेछ। त्यहाँ 4थो बटालियनको एउटा प्लाटुनसँग रातभरि भीषण लडाइँ भएछ। लडाइँमा हाम्रोतर्फ 8 जना होनहार वीर योद्धाले दुश्मनसँग लड्दै उच्च वीरगति प्राप्त गर्नुभएछ। आधा दर्जनको हाराहारीमा घायल हुनुभएछ। दुश्मनतर्फ घटनास्थलमै 11 जनाको मृत्यु र दर्जनौं घाइते भएछन्। थवाङमा सेनाको रुट गाइड भएर धनबहादुर ओली आएको रहेछ। त्यो व्यक्ति रोल्पा जिल्लाको भावाङ गाजसको जोवाङ गाउँबाट जनविरोधी काममा सहभागी भई सदरमुकाम लिवाङ बजारमा विस्थापित भएर बसेको थियो, जसले सेनालाई रुट गाइड बनेर गाउँ गाउँमा अपरेसन गर्न जान्थ्यो। यसपटक पनि लिवाङबाट शाही सेनाको रुट गाइड भएर थवाङमा लुटपाट, हत्या, आगजनीको ताण्डव नृत्य मचाउन दुश्मनलाई लिएर आएको रहेछ। जब चालवाङमा हाम्रो फोर्सले दुश्मनलाई तितो चखायो, त्यसपछि हामीलाई यहाँ लिएर मराउने, तँलाई पनि बाँकी राख्दैनौ भनी पिठ्ठुमा गोली ठोकेर सेनालाई आफ्नै रुट गाइडलाई मारेर त्यहाँबाट भागाभाग भएछन्। जाने बेला थवाङ गाउँमा स्टक राखिएको हाम्रो चामलको गोदाममा आगो लगाएर खरानी पारी रुकुमको महत हुँदै मुसिकोटतिर लागेछन्। थवाङ गाउँमा फौजी तयारीको लागि जम्मा गरिराखेको रासनको गोदाममा भाग्दै गरेको दुश्मनले आगो लगाएर खरानी बनाइदिएपछि हाम्रो सेना समस्यामा पर्यो। 1 हप्तासम्म जनमुक्ति सेना नेपालको केन्द्रित स्थायी ब्रिगेडको फोर्सलाई जौँको ढिँडो, आलु खाएर फौजी तयारीको काममा जुट्यौँ। फौजी र प्राविधिक तयारी पुरा गरिसकेपछि भूगोल विभाजन गरी शक्ति विन्यासमा लाग्यौँ। हाम्रो कम्पनीको कमान्डर कामरेड अभिवादन, कम्पनी सह कमान्डर कामरेड कुमार, प्लाटुन कमान्डर कामरेड निर्मल, कामरेड विशाल, कामरेड बसन्त, प्लाटुन सह कमान्डर कामरेड वीरता, हाल 5औं डिभिजन अन्तर्गत मङ्गलसेन स्मृति ब्रिगेड बटालियन सहायक कमान्डर कामरेड गौरव, कामरेड बादलसँग बसेर गहिरो छलफल गऱ्यौँ।
प्रत्येक प्लाटुनमा 2-2वटा एसाल्ट ग्रुप निर्माण गरी कम्पनीमा 6वटा एसाल्ट ग्रुप बनाउने सल्लाह भयो। हाल कुमार, निर्मल, विशाल, बसन्त र बादल पलायन भइसकेका छन् भने कामरेड गौरव जुम्ला जिल्लाको सदरमुकाममा धावा बोल्ने क्रममा उच्च वीरगति प्राप्त गरिसक्नु भएको छ। प्रत्येक एसाल्टलाई प्लाटुन कमान्डर र प्लाटुन सहकमान्डरको प्रत्येक प्लाटुनलाई प्लाटुन कमान्डर र प्लाटुन सहकमान्डरले प्रत्यक्ष कमान्ड गर्ने निश्चित गरियो। 6वटा एसाल्टलाई फौजीको रूपमा कम्पनी कमान्डर, कम्पनी सहायक कमान्डर र समग्र राजनीतिक र व्यवस्थापकीय हिसाबले मैले कमान्ड गर्ने निर्णय भयो। थवाङ गाजसको चालवाङको ठुलो चौरमा कम्पनीको रोलकाल गरेर हात-हतियार, गोला बारुद वितरण गरी कम्पनीलाई मानसिक र भौतिक रूपले सशस्त्र बनायौँ। हामी जाने रुटमा दुश्मन आएर बस्न सक्ने सम्भावनालाई ध्यानमा राखी ब्रिगेड कमान्डर कामरेड पासाङको निर्देशनमा हाम्रो कम्पनी भाद्र 10 गते दिउँसो हिँडेर उवा गाजसको भङराङमा गएर बस्यो, जहाँ 2 दिन बसेर केही नक्सा अध्ययन गर्ने र मिलाउनु पर्ने बाँकी काम पुरा गर्यौँ। बटालियनको निर्देशन अनुसार त्यहाँबाट उवाको ठुलो गाउँमा गएर बस्यौँ। उवाको ठुलो गाउँबाट सेरम, गाम, प्युठानको स्याउलीबाङ, रजबारा, खुङ, बाङ्गेमरोट हुँदै अन्तिम सेल्टर अर्घाहाँचीको हिले गाउँमा गएर बस्यौँ। लास्ट सेल्टरबाट 2059 साल भाद्र 23 गते तीज व्रतको दिन दिउँसो 3 बजे खाना खाएर पूर्ण तयारीका साथ ड्राई फ्रुट झोलामा राखेर हाम्रो फौजी सन्धिखरका आक्रमणका लागि प्रस्थान गर्यो। हात हतियारले सुसज्जित जनमुक्ति सेनाको स्थायी ब्रिगेडले अर्घाहाँचीको सदरमुकाम सन्धिखरका माथि भीषण हमला गरी पूर्ण रूपमा कब्जा जमाउने उद्देश्यले बेलुका 5 बजेतिर उज्यालोमै दुश्मनलाई धुलो पिठो बनाउने हिम्मत कसेर पंक्तिबद्ध भई ग्रुपमा चारैतिरबाट केन्द्रित भयौँ। ब्रिगेडमा रहेको 2600 जनमुक्तिको सेनाको लाइन कमिलोको ताँतीभन्दा अझै लामो मानिन्थ्यो। अन्य हजारौंको सङ्ख्यामा स्वयंसेवकको उपस्थिति थियो। सामूहिक काममा एउटाले गल्ती गरेको खण्डमा सबैले सजाय भोग्नुपर्ने हुन्छ। बाटोमा हिँड्दा हिँड्दै कुनै एकजनाले 1 मिनट लाइन तोड्यो भने त्यो लाइन जोड्न 10 मिनटसम्म मरिमट्टे दगोर्नु पर्दथ्यो। कमजोर मानसिकता भएका 4-5 जना कामरेडहरू दगुर्दै बाटोमा बेहोस भएर लडी कारबाहीमा सहभागी हुन सक्नु भएन। 4 घण्टा दौडेर 10:30 बजे सन्धिखर्कको नजिकै चुत्राबेसीको खेतमा डुल्दै आफ्नो आर्कमा पुग्यौँ। आर्कमा पुग्न साथ चारैतिरबाट सदरमुकामलाई घेरा हाली मुख्य नाकाहरू बन्द गरी भीषण आक्रमण सुरु गर्यौँ। 11 बजेदेखि 3 बजेसम्म भीषण लडाइँ भयो। दुवै पक्षमा हाताहात हुन सक्ने सङ्ख्या बढ्यो। जनमुक्ति सेनाले सेन्ट्री पोस्ट कब्जा गरी काँडेतारभित्र छिरेर ट्रेन्चरमा ग्रेनेडबाट आक्रमण गरी अघि बढ्यो। टनेल बङ्कर कब्जा गरी पुरै खाली बनाएर दुश्मनको मुख्य क्याम्पभित्र पस्यौँ। विद्युतीय गतिमा 81 दुश्मन कहाँ पुगेर उसको कठालो समातेर बाहिर निकाल्न सुरु गरेपछि उनीहरूको होस हवास उड्यो। उनीहरूले तत्काल आत्मसमर्पण गरी हात हतियार हामीलाई बुझाउन थाले। कतिपय दुश्मनहरू रुखमा चढेर ग्रेनेडबाट हामीलाई आक्रमण गर्दै थिए। तिनीहरूलाई जमिनबाट राइफलले निशाना लगाएर चरा खसाले झैँ बनाएपछि पूर्ण रूपमा दुश्मनको क्याम्प हाम्रो कब्जामा आयो। क्याम्पभित्र पसेर चारैतिर सर्च गर्दा 11 थान एलएमजी, 40 थान एसएलआर, 2 थान ट्विन्च मोटार, 80 थान 303 राइफल, 20 थान एसएमजी, ब्राउनिङ पिस्तोल, चाइनिज पिस्तोल, अमेरिकन रिभल्भर, म्याग्नम शटगन लगायत 10,000 भन्दा बढी गोली र भारी मात्रामा गोलाबारुद, विस्फोटक पदार्थ र युद्ध सामग्रीहरू कब्जा भए। बैंक कब्जा गरेर सर्च गर्दा 10-11 लाख बराबरको नगद जिन्सी सामान कब्जा भयो। शाही सेनाको चर्पीमा सर्च गर्दा 2 करोड 50 लाख नगद कब्जा भयो। दुश्मनको मुख्य फोर्स 1 कम्पनी बराबरको थियो र 150 जनाको हाराहारीमा पुलिसहरू थिए। तिनीहरूमध्ये भीषण लडाइँमा 70-71 जनाको हाराहारीमा मृत्यु भयो भने 50 जना घाइते भए। 66 जना सेना र पुलिसलाई कब्जा गरी भारी बोकाएर रतनमारेसम्म लिएर आयौँ। घाइतेहरूलाई औषधि उपचार गरी सम्झाइ बुझाइ आगामी दिनमा नलड्ने शर्तमा 25,000 नगद बाटो खर्च दिएर पठायौँ। हाम्रो तर्फ 2 नम्बर बटालियन अन्तर्गत कम्पनी कमान्डर कामरेड अरुण लगायत 63 जना होनहार कामरेडहरूको शहादत प्राप्त गर्नुभयो। 100औंको हाराहारीमा घाइते अपाङ्ग हुनुभयो।
हाम्रो बी कम्पनीबाट मात्र कामरेड सन्दीप रुकुम सहित 6 जना कामरेडहरू उच्च वीरगति प्राप्त गर्नुभयो भने दर्जनौंको संख्यामा घाइते हुनुभयो। बिहान 6 बजेसम्म सबै सर्च गरी घाइते कामरेडहरूलाई लिएर विजय जुलुस घन्काउँदै बाटो लाग्यौं। ठिक त्यही समयमा दुश्मनले हेलिकप्टरबाट बम बर्साउन सुरु गर्यो। लडाईँमा आफ्नै अगाडि सहयोद्धा कामरेडको शहादत, कतिपय सहयोद्धा कामरेडहरू घाइते हुनुभयो। घाइतेहरूलाई काँधमा बोकेर हातमा राइफल उठाउँदै चुस्केर हाल्दै निधारभरि पसिना काट्दै हामी आधार क्षेत्रतिर प्रस्थान गर्यौं। शरीरभरि रक्तमुछेल कपडा, हप्ता दिनको अनिदो, रातभरिको लडाईँले थकावट पैदा भएको थियो। यही थकित शरीरलाई लिएर बडो कठिनाइपूर्वक हवाई हमलाको सामना गर्दै उकालो चढ्दै रतनमारी आइपुग्यौं। दुश्मनले 3 वटा हेलिकप्टरबाट बम बर्साउँदै थियो। एचएमजी र जीपीएमजीबाट नजिक नजिक आएर कानै खाने गरी हवाई हमला गर्दै थियो। नाकामा हाम्रो जीपीएमजी र एलएमजीबाट हवाई हमलाको प्रतिरोध हुन्थ्यो। हामी मध्ये कहिले घाइते उठाउने, कहिले राइफलबाट हवाई हमलाको प्रतिरोध गर्ने काम गर्दै दुश्मनको हवाई हमलालाई निस्तेज पार्दै थियौं। जब हामी रतनमारेमा आएर खाना खान लागेका थियौं, दुश्मनले हामी जाने रुटमा हेलिकप्टरबाट सेना ओह्रालेर नाका ब्लक गर्न खोज्यो। हाम्रो एउटा बटालियनको फोर्ससँग दिनभरि भीषण लडाईँ भयो। दिनभरिको लडाईँमा 11 जना दुश्मनको मृत्यु भयो। हाम्रो तर्फ 3 जना कामरेडहरूले प्रगति प्राप्त गर्नुभयो। 1 थान एलएमजी, 1 थान ट्विन्च मोटार, 1 थान एसएमजी कब्जा भयो। यसरी दिनभरि लड्दा लड्दै त्यही स्थानमा रात पर्यो र दुश्मनले चारैतिरबाट घेराबन्दी गर्न सुरु गर्यो। जब अँध्यारो भयो, सबै घाइते कामरेडहरू र कब्जा गरिएका सामान उठाएर अँधेरी रातमा खोलाको बाटो पानीको झट्टासँगै खेतमा डुब्दै चिप्लो बाटोमा घाँस समाउँदै लड्दै ठुलो हिम्मतका साथ रातभरि हिँडेर सौतमारे फेदीमा पुग्यौं। सौतमारे फेदीबाट उज्यालो हुने बेला उकालो चढेर बाँदीकोटको नाकामा पुग्ने बेला दुश्मनले फेरि हवाई हमला गर्यो। दुश्मनको हवाई हमलासँग लुकमारी खेल्दै साहसका साथ प्रतिरोध गर्दै जनमुक्ति सेना अविचलित रूपमा आफ्नो बाटो लाग्दै गर्यो। जब हामी नारीकोटको नाकामा आइपुग्यौं, त्यहाँ दुश्मनले अर्को ठुलो भीषण हवाई हमला गर्यो। त्यसको पनि जीपीएमजी, एलएमजी, एसएलआर लगायतका हामीसँग भएका सबै हतियार प्रयोग गरी हवाई हमलाको नकाम गरी दुश्मनको हेलिकप्टर समेत क्षतिग्रस्त बनाइदियौं। त्यस रात खुङमा आएर सेल्टर लियौं। भोलिपल्ट बिहानै हिँडेर ठुलाबेसी हुँदै रजभरा पुग्यौं। त्यही दिन हामीलाई बाँदीकोटमा ब्लक गर्न भनी आएको दुश्मनको आफ्नै ग्रुप भिडन्त भई ओखरकोटमा 1 जना क्याप्टनको मृत्यु भएकोले दुश्मन अगाडि बढ्न सकेन। हवाई हमलाबाट खुङमा 3 वटा भैँसी मर्यो। अन्य मानवीय क्षति भनी भएन। रजभरामा हामीले मेस चलाइरहेको बेला 3 वटा हेलिकप्टरबाट हवाई हमला गर्यो। हामीले पनि जवाफी हमला गर्यौं। क्षति कतै भएन। रजभराबाट दिउँसै हिँडेर स्याउरीबाङ हुँदै गाम र सिउरीमा आयौं। हामी सिउरीमा बसेको बेला दुश्मन लिबाङबाट हिँडेर सुलीचौर बुढाचौर हुँदै पाङ पुग्यो। किलाचौरमा 1 जना सैनिकको आफ्नै गोलीबाट मृत्यु भयो र गामको एपेमा स्थानीय मेलामा राति आएर चारैतिर घेराबन्दी गरी मेला गएका निर्दोष जनतामाथि अन्धाधुन्द फायर गरी 9 जना सर्वसाधारण जनताको हत्या गर्यो। हत्या गरिसकेपछि अगाडि बढेको दुश्मनसँग हाम्रो एम्बुस ग्रुपको भिडन्त भयो, जसमा 2 जना सैनिक घाइते भए र त्यो ग्रुप गाम गएर सर्वसाधारण जनताको घरमा आगो लगाएर स्याउलीबाङ हुँदै फर्कियो। अर्को ग्रुप लिबाङबाट गाममा हुँदै जेलवाङ पस्यो। अझै अर्को ग्रुप सुलीचौरबाट कसला हुँदै मावाङमा आयो। कसलाबाट 2 ग्रुप भएर मावाङ गाउँलाई घेराबन्दी गरी हत्या आगजनी गर्न खोज्दा सिङ्गलको अभावले आपसमै ठुलो भिडन्त भई 4 जना सैनिकको घटनास्थलमै मृत्यु भयो। अन्य दर्जनौं घाइते भए। जङकोट गाविसको पूर्व पञ्च नेपाली काङ्ग्रेसको जिल्ला कार्यकर्ता जनविरोधी क्रियाकलापमा संलग्न भई विस्थापित भएर लिबाङमा अस्थायी बसोबास गरेर माओवादी विरुद्ध सिआइडी सुराकी गर्दै आएको हस्तमणी पुनलाई आफैले रुट गाइड बनाएर लिएको सेनाले योजनाबद्ध ढङ्गले गोली हानेर हत्या गर्यो। दुश्मनले केसम्म गर्दो रहेछ भन्ने कुराको प्रमाण हो यो। आफ्नो अनुकूल नहुँदासम्म जनताका विरुद्धमा जनतालाई नै सिआइडी सुराकी गर्न लगाउँछन्। जब आफ्नो अभिष्ट पुरा हुने नदेखेपछि आफ्नै पक्षमा रहेको सुराकीको हत्या गर्छन्। जनयुद्धको समयमा साई सेना र पुलिसले यस्ता दर्जनौं घटना घटाए। त्यो ग्रुप जेलवाङको खिवाङमा आएर जनताको 4 वटा घरमा आगो लगाएर खरानी बनाई जेलवाङ गाउँतिर लाग्यो।
दुईवटा फोर्स जिलवाङ गाउँमा भेट भई जिलवाङको स्कुलमा खाना पकाएर खान लागेको समयमा हामीले 81 AM मोर्टार र जिपिएमजीबाट एकैचोटि आक्रमण गरी क्षतविक्षत बनाइदियौँ। दुश्मनले सम्पूर्ण खाद्यान्न र भरिया समेत त्यही स्थानमा छाडेर जङ्गलतिर भाग्यो। त्यही मौकामा मेरो कमानमा 2वटा प्लाटुन गएर दुश्मनको सबै रासन र उसले लिएर आएको भरियालाई समेत कब्जा गरी रासन बोकाएर बटालियनको सम्पर्कमा पुर्यायौँ। भोलिपल्ट दुश्मन गाउँमा आएर फटाहरूको र साधारण जनताको घरमा आगो लगाएर खरानी बनाइदियो। त्यसैको भोलिपल्ट जिलवाङकै माझीवाङ गाउँमा गएर कामरेड शेषको घर लगायत अन्य 4-5वटा सर्वसाधारण जनताको घरमा आगो लगाइदियो। त्यहाँबाट ओखरेनी हुँदै धरमपानीको बाटो लिवाङतिर फर्कियो। उता 2 नम्बर बटालियनको रुकुमकोटबाट आउने दुश्मनसँग महतमा ठुलो लडाइँ भयो। प्युठानको बाहनेमा एम्बुस गर्न गएको एउटा स्क्वाडलाई पुलमा बसेको बेला दुश्मन आएको भरम पारी हाम्रै स्क्वाड सदस्य कामरेड रचनाको माइन विस्फोटबाट एउटा खुट्टा गुम्न गयो। यसरी महिनौं दिनसम्म भोकै प्यासै खाली खुट्टा दिनरात अदम्य साहसका साथ दुश्मनसँग लड्दै भिड्दै दुश्मनको घेरा हाल्ने र ध्वस्त पार्ने रणनीति पूर्ण रूपले विफल गराइदियौँ। ज्ञानेन्द्र शाहीले देउवा सरकारबाट माओवादी सेनालाई दमन गर्ने सम्भव नदेखेपछि समयमा चुनाव गराउन नसक्ने असक्षम प्रधानमन्त्रीको आरोप लगाएर असोज 22 गते सरकारबाट पदच्युत गर्यो। उसले 2046 सालको जनआन्दोलनबाट जनताले प्राप्त गरेको सीमित अधिकार समेत खोज्दै सामन्ती प्रतिगमनको सुरुवात गर्यो। माओवादीलाई सैनिक बलद्वारा दमन गर्ने दुस्साहस गर्यो, जसको फलस्वरूप अहिले आएर सामन्ती राजतन्त्रको समेत अन्त्य भयो।